ज्योतिष ठाकुर देवकोटा यूट्यूब चैनल में कैमरा रंजना देवकोटा को साथ में हूँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शक, 2079 साल असोज महीना को 10 गति यानी कि दसैं को पहिलो दिन घटस्थापना को दिन में जमारा राख्ने सजिलो विधि र तरिका लिएर उपस्थित भएका छौं। यद्यपि हामीले दसैं को दिन में लगाउने जमारा सही समय र सही तरिकाले राख्न सकेन भने जमारा नउम्रिन सक्छ, जमारा बिग्रिन सक्छ। त्यसैले आजको भिडियो तपाईको लागि धेरै महत्त्व छ। किन छ भन्दा तपाईले जमारा सही तरिकाले राख्न सक्यो भने तपाईका जमारा राम्रा हुन्छन्। त्यसकारण कति बजे र कति मिनटको शुभ साइतमा जमारा राख्ने, कुन दिशातिर फर्केर हामीले जमारा राख्दा राम्रो हुन्छ, जमारा राख्ने हामीले बालुवा माटो कस्तो खालको हुनु पर्यो र जमारा राख्ने कुन भाँडोमा हामीले जमारा राख्दाखेरि राम्रो र शुभ हुन्छ लगायत हामीले सम्पूर्ण घटस्थापना सम्बन्धीका कुराहरू, पूजा विधि र तरिकाका सम्बन्धी कुराहरू हामी तपाईँको माझमा जानकारी दिन्छौँ। त्यसकारण 2079 साल असोज महिनाको 10 गते यो विशेष दिन हो। यो दिनमा दसैँको पहिलो दिन भएको हुनाले हामीले सबैले घर घरमा जमारा राख्नु शुभ र राम्रो मानिन्छ। त्यसकारण यो दिनमा हामीले घटको स्थापना गर्ने, त्यसैले घटको स्थापना गर्ने भएको हुनाले यसलाई घटस्थापना भनिएको हो। नेपालीको महान पर्वको रूपमा घटस्थापनाको पहिलो दिनबाट दसैँको सुरुवात हुन्छ। त्यसकारण यो दिनमा जमारा राख्ने सजिलो तरिकादेखि लिएर सम्पूर्ण 9 दिनसम्म हामीले दुर्गा पूजाहरू कसरी गर्ने भन्ने कुरा पनि तपाईँको माझमा जानकारी दिन्छौँ। त्यसकारण यो दसैँको दिन हामी घटस्थापनाको दिनबाट 9 दिनसम्म दुर्गा सप्तशती चण्डी पाठहरू गर्ने, दुर्गा मातालाई चाहिने सम्पूर्ण सामग्रीहरू तयारी गर्ने, कलश स्थापना गर्नेदेखि लिएर भगवान् श्रीरामले पनि भगवान श्रीरामले त दुर्गा माताको पूजा उपासना गर्नुभयो भने हामी त झन् मान्छे हो, हामी मानिसले त झन् दुर्गा माताको अवश्य पूजा गर्नुपर्छ। यो सम्पूर्ण विधि जानकारी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, 2079 साल असोज महिनाको 10 गते बिहानको समयमा उठ्नुहोला। बिहानको समयमा हामी यो दिनमा घटस्थापनाको दिनमा घटको स्थापना गर्ने भएको हुनाले बिहान उठ्ने हामीले स्नान गर्ने, स्नान गरिसकेपछि हामीले शुद्ध वस्त्रहरू लगाउने, शुद्ध वस्त्रहरू धुइधाइ गरेर राखिएका कपडाहरू शुद्ध वस्त्र हामीले धारण गर्न सक्छौँ। हामीले रातो वस्त्रहरू लगाउन सक्छौँ, पहेँलो वस्त्र लुगाहरू लगाउन सक्छौँ, हरियो लुगाहरू हामीले लगाउन सक्छौँ। हामी कोठामा छौँ भने कोठाहरू सरसफाइ गर्ने, हामी घरमा छौँ भने घरहरू सरसफाइ गर्ने, सम्पूर्ण हामी जहाँ र जुन अवस्थामा छौँ सम्पूर्ण कोठादेखि लिएर घरहरू सबै सफा हुनुपर्ने हुन्छ। त्यसरी पूजा कक्ष पनि सफा गर्नुपर्ने हुन्छ। अनि मात्र हामी तपाईँ सबैले नवदुर्गालाई स्थापित गऱ्यौँ भने राम्रो र शुभ हुन्छ। त्यसकारण यो दिनमा नवदुर्गाको पूजा गर्नको लागि के सामग्रीहरू चाहिन्छन्, कुन सामग्रीहरू तयार गर्ने भन्ने कुरा पनि तपाईँको माझमा सामानहरू लगभग 30-40 भन्दा बढी सामग्रीहरूको बारेमा पनि चर्चा गर्छु। नआत्तिकन सम्पूर्ण चाहिने सामग्री जान्नको लागि पनि अन्तिमसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले भनिन्छ 9 दिनसम्म अखण्ड दियो पनि हामीले तयारी गर्न सक्छौँ। यदि तपाईँले अखण्ड दियो बाल्न चाहनुहुन्छ भने ठुलो पाला लिनुहोला, 9 दिनसम्म तपाईँले अखण्ड दियो बत्तीहरू बालेर पनि तपाईँको दुर्गा मातालाई तपाईँले स्वागत गर्न सक्नुहुन्छ। त्यसकारण यो 9 दिनसम्म अखण्ड दियो बत्ती बाल्नलाई के गर्नुपर्छ भन्दाखेरि ठुलो पाला लिने र तपाईँहरू 9 दिनसम्म यदि घरभन्दा बाहिर कहीँ कतै जानुहुन्न भने सुरक्षित तरिकाले, अन्यथा घरको नजिकमा भगवान्को फोटो नजिकै पनि नसटाउनु होला बत्ती, फेरि केही आगो लागि हुनसक्छ, हामी सावधानी भएर 9 दिनसम्म अखण्ड दियो बत्ती पनि बाल्न सक्छौँ। त्यसै गरी हामीले दियो कलश गणेश सम्पूर्ण पञ्चायन देवी देवताको स्थापितहरू गर्नुपर्छ। हामीले चाहिँ नियमित रूपमा कलशलाई एउटा स्थापित गर्ने र हामीले हरेक दिन पूजा गर्नलाई अर्को एउटा कलश, हामीले यसरी सबै कलशहरू तयारी अवस्थामा गर्न सक्छौँ र हामीले दियो बत्ती तयारी अवस्थामा बनाउने, त्यसै गरी कलश तयारी अवस्थामा बनाउने, गणेश तयारी अवस्थामा बनाउने, महादुर्गाको मूर्ति वा फोटो तयारी अवस्थामा बनाउने, यी कामहरू हामीले गर्नुपर्छ हुन्छ। त्यसकारण दुर्गा मातालाई हामीले स्थापित गर्नको लागि चाहिँ विशेष गरेर धान राख्ने र चामल राखेर हामीले त्यसरी टपरीमा राखेर पनि स्थापित गर्न सक्छौँ र कुनै तपाईँको चाहिँ आसनहरू दिएर पनि हामीले स्थापित गर्न सक्छौँ। त्यसकारण हामीले कलश सजाउनु पर्छ, कलशलाई हामीले पहेँलो अनि त्यसै गरी रातो
अबिरहरू लगाएर कलशलाई सजाउने, चिटिक्क बनाउने कलशहरूमा हामीले पञ्चपल्लवहरू राख्न सक्छौँ। हामीले चाहिँ बर, पिपल, आँपका यी पातहरू हामीले राख्न सक्छौँ। त्यसमा हामीले कुशहरू पनि राख्न सक्छौँ, तिलहरू राख्ने, जौँहरू राख्ने, कलशलाई सजाउने हामीले कामहरू गर्नुपर्ने हुन्छ। पञ्चपल्लव हामीले राख्ने, तिल राख्ने, कुश राख्ने, यी चिजहरू हामीले अवश्य राख्ने। वास्तवमा यो समयमा हामीले माटाका कलश पनि बनाउन सक्छौँ, माटाका घडाहरू पनि बनाउने यो समयमा माटाका दुर्गाका मूर्तिहरू, माटाका कलशहरू बनाएर पनि हामीले दुर्गाको पूजाहरू गर्न सक्छौँ, दुर्गाको उपासना गर्न सक्छौँ। त्यसरी यसरी हामीले चाहिँ विशेषगर घटस्थापनाको सुरुवाती दिनमा यी गर्ने कुराहरू हुन्। त्यसकारण गौरीको स्थापना पनि गर्न सक्ने हुन्छ। त्यसकारण यो दिनमा हामीले जमरा राख्नु पऱ्यो भने हामीले एक दुई दिन अगाडि जमरा भिजाउनु राम्रो मानिन्छ। तपाईँले जमरा राख्ने तरिका अब म तपाईँको माझमा बताउँछु। जमरा राख्नको लागि तपाईँले एक दुई दिन अगाडि भिजाउने, त्योभन्दा पहिले जमरा राम्रो हुनु पऱ्यो, किरा नलागेको हुनु पऱ्यो, सफा हुनु पऱ्यो, पोटिला खालका दानाहरू हुनु पऱ्यो, उम्रिने खालको दाना बिउहरू हुनु पऱ्यो। र आफ्नो जाति र संस्कार अनुसार कसैले मकैको जमरा पनि बनाउनुहुन्छ, कसैले जौँको, वास्तवमा जौँको जमरा अधिकांश समुदाय र समाजहरूमा चल्छ। तपाईँको आफ्नो जाति रीति अनुसार कुन कुन चिजहरूको जमरा राख्नुहुन्छ त्यो अनुसार तपाईँहरूले जमरा एक दुई दिन अगाडि भिजाउनु राम्रो मानिन्छ। तपाईँले दुई दिन अगाडि भिजाउनु भयो भने तपाईँको जमरा छिटो उम्रिन सक्ने सम्भावना राम्रो हुन्छ। र त्यसपछि तपाईँले जमरा राख्दाखेरि माटाको कोसी लिएर माटाको कोसीमा पनि जमरा राख्न सक्नुहुन्छ, अन्यथा तपाईँको चाहिँ सालको पातको टपरी हुन्छ त्यो टपरीमा पनि तपाईँले जमराहरू राख्न सक्नुहुन्छ। जमरा राख्नलाई के गर्ने भन्दा बालुवाहरू तपाईँले राखेर पनि राख्न सक्नुहुन्छ। यदि मसिनो खालको राम्रो माटोहरू छ, शुद्ध ठाउँको माटो छ भने शुद्ध ठाउँको माटोहरू राखेर पनि तपाईँले चाहिँ जमराहरू राख्न सक्नुहुन्छ। जमरा राख्दाखेरि शुभ साहित्य 10:23 शुभ साहित्य रहेको छ, र यो समयमा विशेष गरेर पूर्व दिशा फर्केर तपाईँले जमरा राख्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। त्यसकारण पूर्व दिशा फर्केर जमरा राख्ने शुभ दिन रहेको छ। 10:23 समयमा यहाँले जमरा राख्न सक्नुहुन्छ। त्यसै गरी हामीले दुर्गा सप्तशती चण्डी किताब अवश्य राख्ने। जमरा राखिसकेपछि हामीले पूजा गर्ने ठाउँमा दुर्गा सप्तशती चण्डीहरू राख्ने, दुर्गा भवानीलाई 9 स्वरूपहरू स्वरूप हुने भएको हुनाले 9 दियो बत्तीहरू बाल्नलाई हामीले तयारी गर्ने, 9 दियो बत्तीहरू हामीले तयारी अवस्थामा राख्ने, यी कामहरू गर्नुपर्छ। र विशेष गरेर हामीले दुर्गाको यो समयमा घटस्थापनाको दिनमादेखि लिएर दसैँको समयमा हामीलाई चाहिने सम्पूर्ण सामग्रीहरू, जस्तै हामीलाई केसरी चाहिन्छ, सिन्दुर चाहिन्छ, धूप चाहिन्छ, बत्ती चाहिन्छ, पञ्चपल्लवहरू चाहियो, धान चाहिन्छ, चामल चाहिन्छ, रातो वस्त्र चाहिन्छ, सेतो वस्त्रहरू चाहिन्छन्, पहेँला वस्त्र, वस्त्र भनेको कपडा चाहिन्छ, 9 वस्त्रहरू आज यहाँले चाहिँ नवदुर्गाको 9 वस्त्रहरू पनि राख्न सक्नुहुन्छ। दुर्गा मातालाई सौभाग्य सामग्री भनेको 16 शृङ्गार पर्छ, त्यसमा काङ्यु पर्छ, येना पर्छ, चुरा पर्छ, गाजल पर्छ, टिकुली पर्छ, यस्ता 16 शृङ्गारको सामान, यसलाई सौभाग्य सामान राख्ने, सरसु राख्ने, त्यसै गरी मिष्टान्न फलफुलहरू तयारी अवस्थामा गर्ने, त्यसै गरी दुध, दही, घिउ, मह, चिनी मिलाएर पञ्चामृतहरू तयारी अवस्थामा गराउने, पिपलको पातहरू राख्ने, त्यसै गरी हामीले पानहरू राख्ने, जमरा राख्ने, बालुवा माटो, अनि त्यसै गरी जौँहरू चाहिए, यस्ता चिजहरू, बेलपत्रहरू हामीले, धुपाउरोहरू तयारी गर्न सकिन्छ। 9 बत्ती आज हामीले यो नवदुर्गाको लागि 9 बत्ती हामीले हरेक दिन 9 बत्तीहरू बाल्दा राम्रो मानिन्छ। यदि भएन भने नि 5 बत्तीलाई 9 बनाएर बाल्न पनि सकिन्छ। तिलको तेलहरू भयो, विशेष गरेर यसरी हामीले बाल्न सक्छौँ। यो समयमा हामीले विशेष गरेर कुपिन्डो भयो, काँक्रो भयो, यो बलि दिनलाई यस्ता चिजहरू पनि हामीले पञ्च बलिहरू पनि तयारी गर्न सकिन्छ। हात हतियारहरू सरसफाइ गर्ने, हात हतियारहरू पूजा गर्ने ठाउँमा यहाँले राख्नको लागि तयारी बनाउने, त्यसैले कसैले कन्याकुमारी पूजा पनि गर्नुहुन्छ, कन्याकुमारी पूजाको लागि 9 वस्त्रहरू पनि तयारी अवस्थामा गर्न सकिन्छ। शङ्ख, घण्ट, डमरु, पञ्चपात्र, कछुवा, गोमती चक्र जस्ता चिजहरू, त्यसै गरी दुर्गाको झन्डाहरू, अनि त्यसै गरी दुर्गा भगवतीको मूर्ति वा फोटोहरू, त्यसै गरी महादुर्गाको लागि चाहिँ चुनौरीहरू भयो, जटा नरिवल, 3 आँखा भएको जटा नरिवल, यस्ता चिजहरू लगायत सामग्रीहरू हामीले तयारी अवस्थामा गर्न सक्छौँ। दैनिक धुप दीप गर्ने सामग्रीहरू हामीले दुर्गा सप्तशती चण्डी किताबहरू अवश्य राख्ने, चण्डी पाठहरू गर्ने, यसरी हामीले चाहिँ घटस्थापनादेखि लिएर दसैँको यो बिचमा हामीले यसरी 9 नवदुर्गाको पूजा उपासना गर्न सक्छौँ। नजिकको मन्दिरमा पनि हामी यो
दसैँको समयमा जान सक्छौँ। जस्तै लिउँ मानिलिउँ नेपाल अञ्चलको बागेश्वरी भयो, सल्यानको खैराबाङ मन्दिर, यिनी दुर्गाका प्रसिद्ध मन्दिर हुन्। त्यसै गरी भद्रकाली मन्दिरमा जान सक्नुहुन्छ, रुकुमको डिग्री मन्दिरहरू भए। त्यसै गरी यहाँले विभिन्न किसिमका चाहिँ देवीका कोटका मन्दिरहरूमा जान सक्नुहुन्छ। त्यसै कारण दाङको अम्बिकेश्वरीहरू भए, यस्ता मन्दिरहरू एकदम प्रख्यात मन्दिरहरू हुन्छन्। र आफ्नो नजिकमा रहेका दुर्गा मन्दिरहरूमा गएर पनि तपाईँले दसैँको सेरोफेरोमा पूजा गर्न सक्नुहुन्छ। मन्दिरमा आज नियमित रूपमा बलि दिने चलनहरू पनि छ, यहाँहरूले आफ्नो बलि पञ्चबलिहरू पनि दिन सक्नुहुन्छ। यसरी हामीले घटस्थापनादेखि लिएर दसैँको समयमा चाहिने सम्पूर्ण सामग्रीको बारेमा चर्चा गऱ्यौँ। पक्कै पनि 10:23 शुभ साहित्यमा पूर्व फर्केर यहाँले चाहिँ जमरा राख्ने यो शुभ साहित्य हामीले दिइरहेका छौँ। र आजको यो शुभ साहित्य सहित तपाईँ सम्पूर्ण दर्शकहरूलाई निरन्तर रूपमा हाम्रो भिडियो हेर्नुहोला। थप जानकारीहरू नियमित भिडियोहरू तपाईँको माझमा हामी दिइरहेका हुन्छौँ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटालाई हामी विशेष धन्यवाद दिन्छौँ। र तपाईँले आफ्नो ग्रहदशा हेराउन चाहनुहुन्छ, जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ, हामीलाई फोन गर्नुहोला। वाट्सएप अथवा भाइबरमा तपाईँहरू फोन गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 98-478-44-095 फोन गर्न सक्नुहुन्छ। यो नम्बर तपाईँको लागि खुल्ला हुन्छ। यो नम्बर फोन गर्नुभयो भने तपाईँले सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शक र भक्तवृन्दलाई धेरै धेरै धन्यवाद दिँदै पुनः क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।